po yung proposed to Bishema allegation based. दूसरो शामिल था नौ अनाय दूसरो शामिल नौ अनाय केरोड़ अपवाद था हमें सभी पद रहने पड़े और कोई लोग पद पासु दूसरा सभी मूल का ना पड़े दूसरा सामुएल नौ अनाय एक देखी केरो पद समा साउल के घराने में से कोई अब तक बचा है जिसको मैं योनातान के कारण प्रीति दिखाऊं दीपक राजा ने पूछा क्या साउल के घराने में से कोई अब तक बचा है जिसको मैं परमेश्वर की प्रीति दिखाऊं शिवा ने राज से कहा हाँ योनातान का एक बेटा तो है लंगड़ा है सात पर तब राजा दाऊद ने उसके पुत्र से अमेर के पुत्र माकिर के घर से बुलवा दिया सबका दाऊद ने उससे कहा मटर तेरे पिता योनातान के कारण मैं निश्चय तुझको प्रीति दिखाऊंगा तेरे दादा साउल की सारी भूमि तुझे फेर दूंगा और तू मेरे मेज पर नित्य भोजन क्या डर तब राजा ने साहु की कर्मचारी शिवा को बुलवाकर से कहा जो कुछ साहु और उसके समक्ष समस्त घराने का था वह मैं तेरे स्वामी को पोते स्वामी के पोते को दे दिया है शिवा ने राजा से कहा मेरा प्रभु राजा अपने दास को जो जो आगे दे उन सबों के अनुसार तेरा दास करेगा दाऊद ने कहा क्योंकि वसी राजकुमार के समान मेरी मेज पर भोजन किया करे मोपीबोसेत यशने ने रहता था क्योंकि वह राजा की मेज पर नित्य भोजन किया करता था वह दोनों पाव का कंबला था वचन पढ़ाई में आशीष देवन शांत प्रार्थना सर्वशक्तिमान अनुग्रहकारी परमेश्वर पिता मैं तपाईलाई धन्यवाद गर्छु तपाईले हामीलाई आफ्नो साथ दिनुभयो सबै हाम्रो प्रार्थना हाम्रो पाठमा हाम्रो समर्पणलाई तपाईले स्वीकार गर्नुभयो हामी तपाईलाई धन्यवाद मान्छौँ अब हामी यस नयाँ सालमा हामीले प्रवेश गराउँदा तपाईँको प्रेमलाई स्मरण गर्दै फेरि तपाईँ प्रभुको विधिदानलाई स्मरण गर्दै तपाईँको चरण आए हे पिता परमेश्वर बसेका छौँ प्रभुजी तपाईँले हामीलाई साथ दिनुहोस् जो वचन पढेका छ वचनको द्वारा तपाईँ म हामी साथ बात गर्नुहोस् हाम्रो आत्मिक आवश्यकतालाई पुरा गर्नुहोस् ताकि हामी
देवता सारा साल भरी इस प्रकार तपाईंको मेजमा नित्य भाग लिँदै हामी यसले व्यतीत गर्न सकेका हौँ। यस वचनमा आशिष दिनुहोस्, साथ दिनुहोस्, प्रार्थनालाई धन्यवाद सहित मुक्तिदाता प्रभु यीशु नाममा चढाउँछौँ। स्वर्गीय पिता सुनि विराम गर्न आउँछ। यहाँनिर हामीले पढ्यौँ दाउद हृदयको चाहना, दाउद राजाको हृदयको इच्छा जो यहाँनिर प्रकट गरिएको छ योनातानको कारणले सबै मरि गए, सबै नाश भएर गए। अनि दाउदको मनमा आउँछ म योनातानको कारणले साउलको भन्दामा कोही छ कि म उसलाई म आफ्नो प्रेम देखाउँ, प्रीति देखाउँ भनेर। अनि दाउदले यो कुरालाई प्रकट गर्दछ अनि भन्दछ साउलको घरमा एकजना उसको कर्मचारी थियो सेवा, उसलाई बोलाइकन सोध्छ कि साउलको घरमा अझै कोही बाँचेको छ जो चाहिँ म दाउद योनातानको कारणले चाहिँ म उसलाई प्रेम गरौँ, प्रेम देखाउँ, प्रेम प्रकट गरौँ भनेर। किन किनभने योनातानले चाहिँ दाउदलाई आफ्नो प्राणको बराबर योनातानले दाउदलाई प्रेम गर्दछ। यस्तो प्रेम, यस्तो प्रेम चाहिँ दाउद र योनातानको थियो। जब दाउद कठिनाइमा पर्थे है योनातानले गएर उसलाई साथ गर्थ्यो, सम्हाल्थ्यो, सान्त्वना दिन्थ्यो है। उनीहरूको प्रेमलाई हेर्यो भने त उनीहरूको प्रेम छ स्त्रीको प्रेमभन्दा पनि बढीकन प्रेम थियो भनीकन हामी पाउँदछौँ। त्यसोसले गर्दाखेरि यो प्रेमलाई चाहिँ दाउदले भुल्नै सकेन, बिर्सिनै सकेन, म प्रेम देखाउनै पर्छ, मैले प्रेम गर्नै पर्छ भन्ने कुरो उसको हृदयमा आए। त्यसपछि चाहिँ यहाँनिर यो कुरो गर्दछ अनि एउटा भाग्यवश भनौँ कि यहाँनिर योनातानकै एउटा छोरो रहेछ मफिबोसेत, हगि मफिबोसेत रहेछ। अनि उनी चाहिँ लोदबार भन्ने जग्गा एउटा सहरमा बस्दो रहेछ, माकिरको अमिरको छोरा माकिरको लोदबारमा बस्दो रहेछ अनि माकिरको घरमा है। यहाँनिर उनको अवस्था त्यहाँ के छ भनेदेखि एउटा लोदबार सहर एउटा उजाड स्थान, केही फलहीन नभएको जग्गा, यस्तो जग्गामा उसको बसाए। अनि माकिरको घरमा माकिरको अर्थ हुन्छ क्रिकेट, क्रिकेट एकदम एउटा नौकर छ है, नौकर्ता हो। यो अवस्थामा हामी त्यहाँनिर बसेको रहेछ। मुख्य बसी जो छ उनको अवस्था चाहिँ कस्तो छ, उनी एउटा लङ्गडो मान्छे, मुखी बसी एउटा लङ्गडो मान्छे। कति बेला उनी लङ्गडा भए, कति बेला उनको यस्तो अवस्था भयो, दशा भयो भन्दा चाहिँ जब उनी सानो थियो है, त्यो लडाइँको समयमा उसको धाइले बोकेर भाग्दाखेरि चाहिँ लडेर उनको दुइटै खुट्टा एकदम अपङ्ग बने है, अपङ्ग बने। यस्तो अवस्थामा है एउटा अपङ्ग मान्छे अघि यहाँनिर राजाको दरबारमा आएर राजाको मेचमा खाने उनले सौभाग्य पाएको कुरा के गर्दछौँ पाउँदछौँ अघि, नत्र भने राजाको घरमा अपङ्ग आइकन बस्ने अनुमति राजाले एउटा राजाको प्रभाव नै त्यहाँनिर के गर्दछ बिग्रेर जान्छ। तर पनि यहाँनिर दाउदले भन्छ त्यो प्रेमको कारणले हगि, यहाँ भन्दछ जब उसलाई बोलाएर ल्याउँछ अनि भन्छ ए मफी बसे हगि तिमी नडराउ भनेर भन्छ। पढौँ त छ पद, छ पद सात पद अनि दाउदले तिमीले भने नडराऊ, नडराऊ किनभने निजले तिम्रो बाबु योनातानको खातिर म तिमीलाई दया देखाउनेछु, दया
देखाउने छु कस्तो सौभाग्य हेर्नुहोस् त है म मफिबोसेथले पाएको नि पाउँछु है मफिबोसे यस्तो अवस्था यस्तो खालको मान्छे एकदम केही नभएको एउटा लङ्गडा मान्छे हगि लङ्गडा मान्छे अनि लङ्गडाको कति बेला भयो कति नै भनिहाले यसैको चार भाइको चार पदमा पढ्नुहोस् त अवस्था चाहिँ साउलको छोरा योनातानको एउटा छोरा थिए अनि पाँच वर्षका थिए यसले गर्दा मफिबोसेथको अवस्था है पाँच वर्षसम्म विचार राम्रै है टुक्रो टुक्रो कुदिने है बोलिने थियो होला तर यस्तो अवस्था आयो है भाग्नु पऱ्यो उसको भाइ आमाले बोकेर भागे हतार हतारसँग भएको थिए लडे कस्तो प्रकारले लडे हगि है त मफिबोसेथको खुट्टाइले दिँदै यस्तो लङ्गडा मान्छे हगि यहाँनिर अब दाउदको घर अर्थात् उनी यरुसलेममा के गर्दछ पुग्दछ अनि भन्दछ मफिबोसेथ तिमी न डराउ है मफिबोसेथ तिमी न डराउ निश्चय तिम्रो पिता योनातानको कारण म तिमीलाई के देखाउँछु दया देखाउँछु है हिन्दीमा राम्रो शब्द छ प्रीति देखाउँदा म तिमीलाई प्रीति देखाउँछु एउटा माया म तिमीलाई देखाउँछु एउटा प्रेम म तिमीलाई भनेकै भन्दैछ भने तिमी अनि यसको कारणले चाहिँ तिमी चाहिँ मेरो मेजमा नित्य भोजन गर्दछ मेज है राजाको मेजमा भाग लिने सौभाग्य मफिबोसेथले पाएको छ अनि यो कुरो चाहिँ यहाँनिर घरिघरि जोडिन्छ अब तर दस पद पनि पढ्नुहोस् त तेरो छोरो तेरो मालिकको छोरो मफिबोसेथले सधैँ मेरो टेबलमा के गर्नेछ भोजन गर्नेछ है फेरि तल एघार पद पनि पढाउँदा आखिरी खण्ड पढ्दा नि हुन्छ मफिबोसेथले चाहिँ राजाको छोराहरू चाहिँ एकले चाहिँ मेरो टेबलबाट खानेछ तल फेरि तेह्र पद पनि यरुसलेममा बसे अब यहाँनिर एउटा शब्द हगि घरिघरि दोहोरिएको हामी पाउँदछौँ जुन जग्गामा एउटा शब्द घरिघरि जोगिन्छ भने त्यो शब्द चाहिँ एउटा विशेष शब्द हुन्छ है विशेष शब्द विशेष कुरोमा चाहिँ जोड दिएको कुरा हामी के गर्दछौँ बाइबलमा हामी पाउँछौँ भनेदेखि अब यहाँनिर भने राजाले मफिबोसेथको विषय भन्छ मफिबोसेथ चाहिँ लगातार मेरो मेजमा भोजन गर्नेछ मफिबोसेथ चाहिँ एउटा राजाको छोराले चाहिँ मेरो मेजमा भाग लिनेछ है अनि उनले राजकुमारले चाहिँ मेरो मेजमा भाग लिनेछ अनि यरुस मफिबोसेथ कहाँ बस्दथे यरुसलेममा बस्दथे त्यसोसले गर्दाखेरि मफिबोसेथ कहाँनिर भेटाइएको छ यरुसलेममा भेटाएको छ यसले गर्दाखेरि तपाईँ आज हामी मफिबोसेथभन्दा असल व्यक्ति होइन मफिबोसेथभन्दा लायकको व्यक्तिहरू होइन एउटा लङ्गडा मान्छेले के गर्नु सक्छ जसबाट केही आशा पनि छैन कुनै कुरो पाउनु उमेद पनि त्यहाँनिर छैन केही छैन आशाहीन मान्छे
कुनै प्रकारले राजाको टेबलमा बसेर राजाको साथमा राजकुमारले चाहिँ भोजन खाने उसमा योग्यता गुण भन्ने कुरो थिएन, कुनै एउटा लङ्गडा मान्छे थियो है, तर उसले यो कुरो पाएर थियो। आज तपाईँ आज हामी पनि यो टेबलबाट भाग लिने योग्यको मानिसहरू होइन, योग्यको मानिसहरू होइन, हामी एउटा बिग्रिएको मान्छे, एकदमै खराब मान्छेहरू, पापले गर्दा गैर गुजारा मान्छेहरू, पापले गर्दा सडेर गएको मान्छेहरू हगि, तर परमेश्वरको कृपा, परमेश्वरको दया, परमेश्वरको प्रेम तपाईँ आज हामीप्रति भएको कारणले गर्दाखेरि हामीले प्रभुको टेबलबाट भाग लिने सौभाग्य हामी पाएका छौँ भनेदेखि अब हामी यसबाट भाग लिनको निम्ति तपाईँ आज हामीलाई योग्यता दियो हगि व्यतीत गर्नुपर्छ। जसरी आज हामीले मुख खोलेर हामीले प्रस्ताव गऱ्यौँ, प्रभुको सामने सबै कुरो मानिलियौँ, स्वीकार गऱ्यौँ, कतिले आज हामीले समय नभएको कारणले मौन रहिकन हामी यसबाट हामी यस प्रकारले प्रार्थना गऱ्यौँ, प्रभुको हातमा हामीले आफ्नो जीवनलाई सुम्पियौँ भनेदेखि अब हामी यसबाट भाग लिन्छौँ भनेदेखि हगि अब हामी यो टेबलबाट भाग लिने सौभाग्य प्रभुले दिएको छ। अनि सधैँभरि सधैँभरि हामी कहाँ पाइनुपर्छ, कहाँ पाइनुपर्छ, यरुसलेममा पाउनुपर्छ। यरुसलेम चाहिँ के हो, प्रभुको घर मण्डली हो। हामी सधैँभरि सालैभरि है जबसम्म प्राण रहला तबसम्म हामी मुखी बसे जस्तो प्रभुको घरमा हामी पाइरहनुपर्छ। फेरि तेह्र पद पढौँ त, यसरी यसरी मुखी बसे यरुसलेममा बसे है, यसरी तपाईँ आज हामी पनि यरुसलेममा बसिरहेका हुनुपर्दछ हगि, यरुसलेममा सधैँभरि पाइरहनु पर्दछ, यरुसलेममा सधैँभरि हामी हाजिर भएको हुनुपर्दछ। अनि त्यसपछि किनभने तिनले राजाको टेबलबाट खाने गर्थे, हेर्नुहोस् त वाक्कै दुई खुट्टामा लङ्गडा, लङ्गडा मान्छे तर राजाको टेबलमा बसेर खाने, राजासँग बसेर खाने। आज हामी यो राजाको पनि राजाको टेबलमा हामी आएका छौँ, यसमा हामी सौभाग्य हामी गर्दैछौँ भन्ने कुरो हामीलाई कति ठुलो सौभाग्य हामीलाई दिनुभएको छ। अब यो टेबलले चाहिँ हामीलाई के बताउँदछ है, यो टेबल राखिएको छ, यो टेबलले चाहिँ के बताउँदछ हगि, मोफिबोसेथले यो सौभाग्य पायो भनेदेखि तपाईँ आज हामीले पनि यो सौभाग्य पाएका छौँ भनेदेखि चाहिँ यो टेबलले चाहिँ के बताउँछ, पहिलो कुरा ती दस राई भन्नुहोस्, यो पढिरहेकै पद हो, फेरि यो पढिरहेकै किताब हो, यो पद हो, हामी पढ्ने पर्छ यता दस राईको हामी पढौँ। सत्र पद, किनकि हामी धेरै भए तापनि एउटै रोटी एउटै शरीर हौ, हामी धेरै भए तापनि एउटै रोटी अनि एउटै शरीर हौ। यहाँनिर टेबलमा कतिवटा रोटी छ, एउटै रोटी छ, एउटा रोटी किन, हामी यत्रोजना यहाँ सौभन्दा पनि ज्यादा हामी सयभन्दा ज्यादा हामी मानिरहेछौँ है, तर किन एउटा रोटी, किन एउटा रोटीमा हामी थाप लिन्छ भनेदेखि चाहिँ यो एउटै रोटी, हामी एउटै शरीरका हो, एउटै शरीरका हो, अब यो भिन्नता छैन है है। आज बप्तिस्मा लिनेहरूले लिनेहरू पनि आज के भएको छ, एउटै रोटी एउटै शरीरमा गाभिएको छ, एउटै शरीरमा। त्यसैको बाह्र अध्यायको बाह्र अध्यायको बाह्र पद पढौँ त, किनकि शरीर एउटै हुन्छ, त्यसको अङ्गहरू धेरै हुन्छ, त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हो, ख्रिस्ट पनि त्यस्तै हो, हामी धेरै छौँ तर हामी धेरै भए तापनि एउटै शरीरका अङ्ग हो, एउटा शरीर छ तर त्यो शरीरमा धेरै अङ्गहरू, अब त्यो सबै अङ्गहरू मिलेर चाहिँ एउटा शरीर बनेको छ भनेदेखि अब हाम आफ्नै शरीरलाई पनि हामीले हेरौँ हगि,
हाम्रो शरीरमा कतिवटा अङ्गहरू छ, कयौँ अङ्गहरू छ, हजारौँ हजारौँ सेलहरू छ है, देखी अङ्गहरू छ है, अनदेखी अङ्गहरू छ है, यसले गर्दा सबै अङ्गहरू मिलेर एउटा शरीर बनेको छ। अब यो हात छ है, यो एउटा हातमा कतिवटा अङ्ग छ, पाँचवटा अङ्ग छ है, यो पाँचवटा अङ्ग छ, यो पाँचवटा अङ्ग सबै मिलेर एउटा हात बनेको छ है। अब यो हाम्रो चेहरा छ, यो चेहरामा कतिवटा अङ्गहरू छ, कतिवटा हाम्रो शिरमा कतिवटा अङ्गहरू छ है, कान छ, कान छ, नाक छ, मुख छ, मुखमा के छ भित्र, दाँत छ, त्यसभित्र के छ, जिब्रो छ है, त्यसभित्र के छ, के छ, के छ, यहाँनिर यता यता त झुन मासु झुन्डेको पनि छ, आँखा छ हगे, आँखा छ, यहाँमाथि के छ, यसलाई के भन्छ, आँखे भुँ छ, अलि मुनि के छ, परेला छ है, यो सबै अङ्गहरू, सबै अङ्ग, ठुलो अङ्ग छ, सानो अङ्ग छ, यो सबै देखी अङ्गहरू है। अब यो भित्र अनदेखी अङ्गहरू छ, हाम्रो शरीरभित्र अनदेखी अङ्गहरू छ, यहाँ के छ अरे, अब अरे भन्नु पऱ्यो नि, देखेको त छैन कि देखेको छ, यहाँ के छ अरे, मुटु छ अरे हगि, यता के छ अरे, अरे भन्नु पऱ्यो नि, फोक्सो छ अरे है, अलि पनि के छ, घुँडी छ, त्यहाँदेखि के छ अरे, खाएको कुरो जान्छ, आन्द्रा छ अरे है है, त्यहाँदेखि यता के छ अरे, कलेजो छ अरे, मृगलो छ अरे, ए के हो, के अब त्यो देखिएको छैन, तर यो सबै अङ्गहरू मिलेर चाहिँ एउटा शरीर बनेको छ, एउटा शरीर बनेको छ। अब यो अङ्गहरू जो छ शरीरमा के झगडा पर्छ, पर्छ होला है, पर्दैन नि, पर्छ होला, किन पर्दैन, पर्छ त उखुलिरहेको हुन्छ, झगडा पऱ्यो त्यसको यसो यसो होइन, यो के हो, यो ठिक भएन, यो अनि सबै छाड्छ क्या, छाड्छ छाड्दैन, परमेश्वरले कति राम्रो बनाइदिएको छ भरे, त्यत्रो तल तन्किगाको आँखा भन तन्किगाको आँखा भन्नु क्या, क्या हो यो चाहिँ झगडा मन नपराएको नि है, आँखाले यसो हेर्छ, यो के हो, यो भएन, यस्तो गर्नुपर्छ त, त्यो मन नपरे त खुर्की पठाउँछ क्या है, मन नपरेको नि, तर परमेश्वरले यस प्रकारले बनाएको छैन, हरेक शरीरको अङ्गलाई ठिक ठिक जग्गामा राखेको छ अनि ठिक ठिक आफ्नो जिम्मेवारी त्यसलाई केरेको छ, सोम्पेको छ है, सोम्पेको छ। यसले गर्दाखेरि यहाँनिर भन्दैछ, भन्दैछ एक दुस्तले विरोध गर्दैन है, है एक दुस्त अङ्गले विरोध गर्यो भने त्यो शरीर के हुन्छ, दुर्बल भएर जान्छ, दुर्बल भएर जान्छ। उहिले एकजना प्रभुको दासले नमुना दिन्छ, पञ्चनाम पढाए है, पञ्चनाम पढाएर नमुना दिन्थ्यो, एक दिन झगडा भएछ शरीरको अङ्गहरू क्या, हात मुख र पेट है, चाहे त्यो कुरो मैले पहिला भनेको जस्तो लाग्छ, जे भए तापनि हात मुख र के को झगडा भएछ, पेटको भएछ, पेटले भनेको क्या, यो के कोचार छ यहाँनिर, के राख्नु पऱ्यो, त्यस्तो तितो पनि छ, पिरो पनि छ, अमिलो पनि छ, टर्नो पनि छ, मिठो मिठो मासु भात पनि छ, के होस्, ए म अबदेखि म भात राख्दिनँ, खानेकुरो राख्दिनँ, त यहाँ ल्याउनु कोचार भनेर क्या है, मुखले भनेर, ए तैँले राख्दैनस्, राख्दैन, उसले म पनि खाँदिनँ भने क्या, हातले भनेर, ए तैँले खाँदैनस्, तैँले खाँदैन, पक्कै नखाने त, मुख हातले मुख पेटले त राख्दैन भन्दैछ भोजनहरू है, मुखले पनि नखाने, हातले भने उसो भने म पनि उठाउँदिनँ, लुता म पनि उठाउँदिनँ, के चाहिँ खाँदो रहेछस् अनि तैँले के चाहिँ राख्दो रहेछस् भने, तिनजनाको घमासा भयो, हातले पनि स्ट्रा गरिहाल्यो क्या है, हातले पनि बन्द गरिहाल्यो भात उठाउँदा, अब उठाउँदैन, अगाडि जस्तै आए पनि
हातले उठाउँदैन मुखले के खाने है केही समयको बादमा त के हो सबैभन्दा बेसी घमन्ड गर्ने क्या अहङ्कारी के छ अघि पहिला कस्तो विरोध गर्यो पेटले गर्ने नि त पेट त्यो भएको कुरा पनि सबै पचाउँदै पचाउँदै गएको खाली हुन थाल्यो खाली हुन थाल्यो के भन्नु सासले पहिला केलाई पर्छ पेटलाई नै पर्छ नि कुही कुही घरमा पहिला हावा पसेर कि यता पनि जान्छ यता पनि एकछिनमा त छैन अब केही पनि छैन हावा मात्रै भर्नु थाल्यो हात पनि है काम्नु थाल्यो क्या है अब छैन त अन्त के हातै चढ्नु छोडिसक्यो मुख पनि के हुन थाल्यो मुख पनि राम्रो लाग्नै छोडिसक्यो क्या बोल्नु पनि नसक्ने भइसक्यो म आवाज पनि ननिक्लिने खालको भइसक्यो क्या सबैभन्दा साह्रो पेट अनि पेटले जस्तै पनि आयो त अब त उता राख्ने थियो भन्यो क्या है अब चाहिँ राख्ने थिएँ साह्रै पनि अब के गर्नु मुखले भने ए राक्षस खान्छु नि हात के भने ए राक्षस खान्छस् खान्छस् म खान्छु त्यसो म पनि त उठाउँछु नि त लु उठाउँछु एउटाले गर्दाखेरि तिनजना धोका गर्छ भने तिनैवटा के भएर गए के भएर कमजोर पेट खाली भएपछि सबै मुख पनि कमजोर हुन्छ हात पनि चल्दैन नसाई चल्दैन त के गर्ने त त्यहाँदेखि तिनजना फेरि मिल्यो क्या है पेटले पनि राख्ने भयो मुखले पनि खाने भयो हातले पनि उठाउने हातले अब भोक लागेपछि के छ अगाडि सब सोर्छ राम भनेर क्या एकदम फेरि एकदम जस्तोको जस्तो त्यस्तै प्रकारले अघि झगडा मण्डलीमा पनि झगडा भयो भने अनेकता भयो मण्डली नै के भएर जान्छ सारा मण्डली दुर्बल भएर जान्छ सारा मण्डली कमजोर भएर जान्छ सारा मण्डली एकदमै खल्लो भएर जान्छ त्यसै कारण झगडा भन्ने कुरो चाहिँ एउटा दिएका अङ्गहरू भएर चाहिँ एक दोस्रो कुरो चाहिँ कहिले अनि यसै कारण हातले आँखाले हातको विरोध गर्नु सक्दैन अनि खुट्टाले शिरलाई शिरको विरोध गर्नु सक्दैन यसले गर्दा यहाँ भन्दैछ पढ्नुहोस् त त्यसैको बिस पद पढ्नुहोस् त अब अङ्गहरू साँच्चै धेरै छन् तर शरीर एउटै अङ्गहरू धेरै छ तर सब शरीर एउटै एउटै सबै अङ्गहरू मिलेर चाहिँ शरीर बनेको छ हगि अब एक्काइस पद आँखाले हातलाई मलाई तिम्रो खाँचो छैन भन्न सक्दैन न त शिरले खुट्टालाई मलाई तिमीहरूको र खाँचो छैन भन्न सक्दछ अनि हेर्नुहोस् त आँखा र आँखाले हातलाई के गर्नु सक्दैन विरोध गर्नु सक्दैन मलाई तिम्रो खाँचै छैन ए हात त हात भएर के को बित्थामा मलाई म आँखामा भइगयो भन्छ क्या अन्त आँखाले ऊ परे कति राम्रो कुरो हो आँखाले यति साह्रो मन पऱ्यो आँखालाई है है भन्छ नि आँखा लोभी मन पापी भन्छ क्या आँखाले देखेको त्यो डोफ आइरहेको छ क्या आँखाले यति साह्रो अघि आँखाले हात के कसलाई विरोध गरेको छ हातलाई ए हात मलाई खाँचो छैन तेरो चाप पर त हात किन हेरेर बसिरहेको छ आँखाले मन पऱ्यो जान्छु गयो नि है हात त पछाडि बाँधेर आएको छ हात चल्दैन है अघि विरोध हेरे कति राम्रो आम्नु अब आँखाले टिप्ने आँखाले टिप्नु सक्छ त्यो चिज आँखाले देखेर मन पराएर टिप्नुको लागि के को आवश्यकता पर्छ हातको आवश्यकता है यसले गर्दाखेरि हातको विरोध अब शिरले खुट्टाहरूको विरोध गर्नु सक्दैन खुट्टाहरू शिरले अब भन्छ अब म चाहिँ फल्ला जग्गा जानुपर्छ हौ भनेर भन्छ शिरले क्या दिमागले त बताउँछ नि म चाहिँ अब गएँ म चाहिँ काठमाडौँ जानु छ अब
मन्द ध्यान यस्तो यस्तो काम गर्नु छ, यस्तो गर्नु छ, यस्तो गर्नु छ, सिरियस पछि तर खुट्टालाई अघि भनेछ मलाई, एक खुट्टा तेरो के खाँचो, मलाई खाँचो छैन त चार चुप भयो, अब यो सिर फुत्रिएको जान सक्छ, सक्दैन नि, शरीरमा छ, शरीरमा छ, एउटै शरीरभित्र छ, यसले गर्दाखेरि अब शिरले सोचेर मात्रै होइन तर अब काठमाडौँ पुग्नुको लागि चाहिँ कसको सहायता चाहिन्छ, खुट्टा छैन त, खुट्टा छ भने त्यो दुइटा खुट्टा अगाडि ठेक पर्दै जान्छ त, ब्यागसेक बोक्यो सबै गऱ्यो चाटा छिटिक भयो, सबै एकदम सब एकदम चाटा छिटिक छ एकदम, खुट्टै छ भने के यसै कारण विरोध गर्नु सकिन्छ। अनि भन्छ जुन अङ्ग चाहिँ सबैभन्दा कमजोर देखा पर्छ आज त्यसको आवश्यकता पर्छ, यो टेबलले चाहिँ बताउँछ एउटा रोटीले एउटा शरीरको अङ्गहरू हो, यसै कारण कसैले कसैको विरोध गर्दैछ भनेदेखि यसबाट थाप लिनु उचित छैन, सबैसँग मेलमिलाप जसरी शरीरको अङ्गहरू सब एक भएर बसेको छ, एक टाइममा रहेको छ, तब यसरी त्यस्तै प्रकारले मण्डलीमा पनि रोगको घरमा पनि यस्तै प्रकारले मेलमिलापको साथमा रहेको यो चाहिँ हो यो टेबलको दर्शन भन्छ नि है, टेबलको दर्शन आज फेरि यहाँनिर यति सिवनमा भएको यति मात्रै होइन, सारा विश्वमा भएको मण्डली छ, हामी सबै एक, सबै जग्गा एउटै रोटी तोड्छ, एउटै प्यालाबाट के गर्दछ सबैले पिउँछ, सबैले पिउँछ है, यसले गर्दाखेरि टोडी पनि भन्छ उहाँले रोटी लिएर धन्यवाद दिइकन टोडी गर्नु भन्नुभयो सबै तिमीले यस्तो है, अनि उहाँले रोटी खाइसकेपछि प्याला पनि लिनुभयो र भन्नुहुन्छ तिमीहरू सबैले यसबाट पियो भन्ने कुरा भन्छ क्या, यसले गर्दाखेरि यहाँ के भन्दैछ पिउनु भन्ने कुरा यहाँ गर्दैछ भनेदेखि अब हामी मुक्ति पाएका पक्का प्रवेश मिश्रको रगतको द्वारा हामी धोएकाहरूले यो प्यालाबाट कसरी पिउनुपर्छ, उहिलेको बाबुहरूले सिकाउनु, अब प्याला एउटा प्यालामा आधा कप त्यहाँनिर दाखर्स छ भने कतिजनाले पिउनुपर्छ, स्वाट्टै घुट्को लाग्यो भने सुरी होइन अरूले के पिउ है, अरूले के पिउ, अनि उहाँले सिप सिप गरेर पियो, सिप सिप गरेर सिप सिप गरेर पिउन, सिप सिप भनेको चाहिँ क्या पिउँदाखेरि सिप सिप भनेको चाहिँ ठ्याक पिउनु भयो त्यतिमा कति आउँछ है, अलिकति त मुखमा आउँछ, यसरी पिउनुपर्छ है, यसरी पिउनुपर्छ, माथिबाट ठाडो घाँटी राडा खाना नहुँदैन, कति जग्गा माथिबाट गरेर खाना त्यो होइन, त्यसको मतलब के हुन्छ त्यो एउटा घृणाको रूपमा खाएर भन्छ, घृणाको रूपमा खाएर छ पहिला अघिल्लो रूपमा तयारी पारेर प्यालाएपछि त्यो पनि होइन, रोग छ भने पनि के हुन्छ साँचो हृदयले सफा हृदयले सत्यताको साथमा हामी यसबाट पिउँछौँ भनेदेखि रोग पनि जाती हुन्छ, रोग सर्दैन, रोग सर्दैन, यसै कारण आज हामीले एकदम बेधडको साथमा यो चाहिँ प्रभुको प्याला हो, दाहिने बायाँ केही पनि हेर्नु हुँदैन, केही सोच्नु हुँदैन, मेरो दाहिने पनि पोछ, देख्ने पनि पोछ, पछि पनि पोछ, अगाडि पनि पोछ, हेर्ने सोच्ने होइन, यो चाहिँ मेरो प्रभुको मेरो पाप क्षमाको निम्ति बहाइदिनु भएको रगतको प्रति स्नेह प्रतिबिम्ब हो, रगतै त होइन तर रगतको प्रति छाया हो भनेर चाहिँ पिउनुपर्छ, यो चाहिँ मेरो प्यारो प्रभु प्यारो, म पि बसे राजाको मेचमा बसेर राजाको टेबलमा बसेर खाँदाखेरि कसरी खाएर यसो कतिले खाएको हुन्छ नि खाना खाँदा खाना खाँदै गरेको यसो खा उसलाई हेऱ्यो भने आफू पनि अमन हुन्छ क्या, मेथीको टुक्रा पनि त्यहाँ छानिरहेको हुन्छ, रामभेडाको टुक्रा पनि छेउमा थालको छेउमा अन्त यति गर्दा खाइरहेको हुन्छ, तर प्रेमले खान्छ सबै स्वर सा पारा खाइरहेको हुन्छ, कति मिठो खाएको हो है,
खानु अमन भएको बेला पनि कतिले खाएको हेर्दाखेरि त खाउँ खाउँको लाग्छ, त्यस्तै प्रकारले त्यो हो। म ती बसे राजाको टेबलमा बसेर कति आदर कति इज्जतको साथ उसले खायो। आज तपाईँ आज म पी बसेर भन्दा लाइफको मान्छे हो, ऊभन्दा गए गुजरा मान्छे। तर हामीलाई त्यो सौभाग्य दिनुभएको छ, उहाँ राजाहरूको राजा पनि प्रभुका प्रभुहरूको टेबलबाट भाग लिनु सकेको छ भनेदेखि हामीले जब यसबाट हामी खान्छौँ यसबाट पिउँछौँ भनेदेखि चाहिँ है हामीले यस प्रकारले खानुपर्छ, यस प्रकारले पिउनुपर्छ है। हगि यो मेषबाट खाँदा पाउँ यो कुरो पो छ। हगि आज हामी कतिचोटि हामी कति साह्रो है हाम्रो स्वभावले प्रभुलाई हामी एकदमै इन्कार गरिरहेका हुन्छौँ। हामी एक दुसरा विश्वासी भाइ बहिनीहरूलाई हामी एकदम छिछि दुर्दुर गरिरहेका हुन्छौँ आफ्नो हाम्रो स्वभावले बताउँदछ, स्वभावले बताउँदछ। प्रेमको साथमा हामी एक दुसराको साथमा दिनुपर्छ अनि एक दुसरालाई बताउनुपर्छ है यो कुरो। यसै गरी टेबलले चाहिँ हामीले एक हामी एउटै घरका एउटै बाउको छोराछोरी एउटै शरीरको अङ्गहरू भन्ने कुरो के रहेछ बताउनुपर्छ। यसले गर्दाखेरि अब यहाँ भन्दैछ तिमीहरूले यसको जब खान्छौ तिमीहरू सम्झनामा है अब के को सम्झना गर्नु है अब यता आउनुहोस् फेरि पहिलो कुरै थिएँ एघार दाइ मेरो सम्झनामा तिमीले खाने गर मेरो सम्झनामा तिमीले पिउने गर भनिकन भन्नुहुँदैछ भनेदेखि पढ्नुहोस् त पहिलो कुरो थियो एघार दाइ 23 पद 24 पद 25 पद मेरो सम्झनामा यो लेऊ खाऊ तिम्रो निम्ति तोडिँदछ मेरो सम्झनामा प्रब्लम त मेरो सम्झनामा है। अनि तल 25 पद पढिहाल्नु कचौरा दिनु जहिले जहिले तिमीले यो पिउँछौ मेरो सम्झनामा गर्ने गर अब के कुरोलाई प्रभुलाई चाहिँ कुन प्रकारले सम्झना गर्न हगि त्यसलाई यहाँ भन्छ मेरो प्रेमको सम्झना गर्नु भनिकन भन्दछ। प्रभुको प्रेमलाई सम्झना गरिकन चाहिँ यस रोटीबाट खानुपर्छ यस कचौराबाट खानुपर्छ। श्रेष्ठ गीत एक अध्यायको 4 पद श्रेष्ठ गीत एक अध्यायको 4 पद यहाँ भन्दैछ मेरो सम्झनामा तिमीले यो गर है अर्थात् प्रेमको सम्झना प्रेमको स्मरणमा यो कुरो गर भनिकन भन्छ। मलाई खिच्नु राजाले मलाई आफ्नो कोठारमा ल्याउनु भएको छ तपाईँमा हामी रमाउनेछौँ र आनन्द गर्नेछौँ हामी तपाईँको प्रेम दाँतमत भन्दा बढी सम्झना गर्नेछौँ। हेर्नुहोस् त राजाले हामीलाई आफ्नो महलमा ल्याउनु भएको छ अनि भन्छ तपाईँको प्रेम ताप मध्यभन्दा पनि बेसी प्रभुको प्रेमलाई हामी यो रोटी खाँदाखेरि मेरो प्रभुको प्रेम है प्रभुले मलाई यस्तो प्रेम गर्नुभयो यो रोटी है उहाँ के गर्नुभयो तन्दुरभित्र है तन्दुरभित्र रोटी भन्नुभयो क्या तन्दुर रोटी जब तन्दुरमा पकाइदिनु कस्तो राप हुन्छ त्यो है त्यो काँचो आँटा त्योभित्र पर्दाखेरि मजाको रोटी गर्नु सोही प्रकारले प्रिय हो प्रभु पनि त्यही अवस्थामा लेख्छ यो टेबल खराब त्यसले गर्दाखेरि यो प्रेमलाई आज हामीले सम्झना गर्छौँ भनेदेखि हगि आज हामी बडो आदर इज्जतको साथमा भक्तिको साथमा रहेर हामी यसबाट हामी खाऊँ अनि पिउँ प्रभुको प्रेमलाई सम्झना गरे सारो भएर हामी जीवन प्रभुले हामीलाई सारा विचारमा आशिष
हुन्छ प्रार्थनामै बसौँ अब हामी यो नयाँ वर्षको सुरुवातको प्रभु भोजमा हामी यो प्रभु भोज ग्रहण गर्नुको लागि हामी प्रार्थना गर्छौँ र मलाई सहायताको लागि अगाडि आइदिनुहोस् हाम्रो ब्रदर रवि गुरुङ आइदिनुहोस् अर्को हाम्रो ब्रदर भोज आइदिनुहोस् अर्को तल हाम्रो ब्रदर एलबी लिम्बू आइदिनुहोस् हाम्रो हेमकुमार तामाङ हुनुहुन्छ आइदिनुहोस् अगाडि सहायताको लागि कतिजनाको पुलमान पुलमान नगर हुनुहुन्छ पुलमान भाइ आउनुहोस् ल हुन्छ सबै प्रार्थनामै बस्नुहोस् हामी अब प्रार्थना गर्छौँ जीवित परमेश्वर हामी तपाईँको चरणमा आउँछौँ विशेष गरेर तपाईँले आज यो 2020 वर्षको नयाँ सालमा हामी सुरुमा आइदिनुमा सहायता गर्नुभयो तर लास्टबाट हामीले मोती बसेको उदाहरण दिइकन र हाम्रो राजा दाउदको उदाहरण दिइकन जनाथनको उदाहरण दिएर जसबाट तपाईँ विभिन्न अङ्गहरूबाट बोलिरोक्सिनु भयो मण्डली तपाईँको अङ्ग तपाईँको शरीर जसले आफ्नो आफ्नो अङ्गले र मिलेर रहनुपर्छ त्यसरी नै मण्डलीमा हामी एक मिलिकन रहनुपर्छ र हामीले सहायता लिनुपर्छ भनेर तपाईँले सिकाउनुभयो त्यसको लागि धन्यवाद दिन्छु प्रभु तपाईँको आशिष भएको नयाँ वर्षको सुरुवातमा तपाईँले आफ्नो मण्डलीलाई यो तपाईँको सम्झना गर्ने तपाईँको शरीर तपाईँको रगतको सम्झना गर्ने र तपाईँसँग त्यो सबै दुःख सुखमा सहभागी हुनुको लागि तपाईँले याद गर्नुहोस् सम्झना गर्नुहोस् सम्झना तपाईँले भन्नुभयो त्यसको लागि धन्यवाद आशिष भएको होस् यस टेबलमा भएको यो रोटी र यस कचौराको लागि हामी तपाईँलाई बेदी गर्छौँ आफ्नो दायाँ हात समातेर तपाईँले यसलाई आशिष दिनुहोस् र तपाईँले हामीलाई तपाईँको सम्झनामा यो ग्रहण गर्नुको लागि तपाईँले हामीलाई सहयोग गर्नु दिनुहोस् भनेर हामी बेदी प्रार्थना गर्छौँ र यस समस्या बेदी छ प्रार्थना सुनेर ग्रहण गर्नुहोस् जुन रात प्रभुले पक्राउ पर्नुभयो त्यही रात प्रभुले रोटी लिएर भन्नुभयो यो मेरो शरीर हो यसलाई लिन्छौ मेरो सम्झनामा यो गर्ने गर भनिकन भन्नुभए यो प्रभु दासहरूले यो रोटीलाई तपाईँको सामुले ल्याउनेछ तपाईँले हात उठाइदिनुहोस् जब रोटी पाउनुहुन्छ एउटा यसबाट सानो टुक्रा भाँचेर दिनुहोस् र हात खाइदिनुहोस् जस जसले हात दिनुहुन्छ हात उठेर
बक्तिस्मा नाली एक और कोई उन्होंने सबने अपने से हाथ ना उठाने सही बक्तिस्मा नाली एक और उन्हें मत रहे हाथ उठाने त्यसैगरी खाइसक्नु भएपछि
प्रभुले भन्नुभयो कटोरा लिएर भन्नुभयो यो कटोरा भनेको यो राखोस् मेरो नयाँ बाटाको मेरो रगत हो जहिले जहिले तिमीहरूले पिउँछौ यसलाई मेरो सम्झनामा गर्ने गर यही प्रकारले प्रभुदासले अब यस कटोरालाई ल्याउनुवाला छ आदि रोटीमा जस्तै फेराउनुहोस् कटोरा आएपछि दुई हातले समातेर अलिकति पिउनुहोस् र हात Thank you.
कोही अब कचौरा नपाउने कोही हुनुहुन्छ त्यहाँ देख्ने हातले फेरि त्यस्तो छ भने हुन्छ हामी प्रार्थना गरौँ। हाम्रा महानुभावका सर्वशक्तिमान जीवित दाइ परमेश्वर बाबु तपाईँ धन्यवादी छौँ तपाईँको सन्तहरूलाई आज देश नयाँ वर्षको नयाँ दिन नयाँ समयमा प्रभु तपाईँको यो तपाईँको टेबलमा यो प्रभु भोजमा प्रभु श्री यसरी सहभागी भए आफूले प्रमाण गरे तपाईँलाई विश्वास गरे र अब आफ्नो गभैसा उनीहरूले सहभागी हुनुमा आएको छ तपाईँको दुःखमा तपाईँको सुखमा सबै सहभागी हुनुको लागि तपाईँले आफ्नो सन्तहरूलाई तपाईँले यसरी मन दिनुभयो जसको लागि हामी धन्यवाद दिन्छौँ र आज यो सुरुको दिनमा समयमा नै तपाईँलाई प्रभु श्री सम्झनाको लागि सबै तयारी भए जतिले ग्रहण गर्नु सके उहाँलाई आशिष दिनुहोस् र सहायता गर्नुहोस् जसले भाग लिन सक्नु भएन उहाँलाई तपाईँले प्रभुजी सहायता गर्नुहोस् भनेर हामी त्यति प्रार्थना गर्छौँ। प्रभु हामी प्रार्थना गर्छौँ यस प्रकारले यो सबै प्रभुजी यो संसारको पाँचैवटा महादेशमा यो विश्वव्यापी मण्डलीहरूमा यस प्रकारले तपाईँको सेवाहरू भइराखेको छ आज उहाँहरूलाई पनि हामीलाई जस्तै तपाईँले आशिष दिनुहोस् भनेर हामी त्यति प्रार्थना गर्छौँ। प्रभु यीशुमा चाहिँ हामी के गर्छौँ प्रार्थना सुनेर ग्रहण गर्छौँ। ल अब हामी प्रतिज्ञा कार्ड हामी टिप्छौँ यो यहाँ गीत गाउँदै गर्छौँ अनि प्रतिज्ञा कार्ड टिप्ने र आज चाहिँ भिड नगर्ने है आफ्नो मात्रै टिप्ने अरू अर्काको नटिप्ने है अनि भोलि पनि राखिन्छ आज नआउनेहरू नभ्याउनेहरू भोलि टिप्ने त्यसको बादमा उम्रियो भने पछि अरूको लागि पनि टिपिदिँदा हुन्छ तर टिपिदिनु पर्ला जस्तो छैन विश्वास नगर्नेहरूको लागि नटिपिदिनु है जो विश्वास गरेर ग्रहण गरेको छ उनीहरूको लागि उनीहरूले टिप्ने ग्रहण नगरेकोहरूले के भन्छ प्रतियोगिता टिपेर कुनै मतलब छैन है त्यस कारणले अर्काको लागि वास्ता नगर्नु है जहीँ तहीँ के भन्छ यो के अरे प्रतियोगिताको सेवा भइरहेको छ संसारमा विभिन्न देशमा गएर बसेकोहरूले पनि उनीहरूले मण्डलीहरू छँदैछ अरबतिर युकेतिर अस्ट्रेलियातिर अमेरिकातिर जापानतिर कोरियातिर हङकङतिर जहीँ पनि मण्डली छ उनीहरूले आफै उता टिपिहाल्छ जो सङ्गतिमा बस्छ भने र त्यस कारणले आफ्नो मात्रै टिप्ने अर्काको लागि नटिप्ने ल भेटी पनि लाउने अनि टिप्ने खै भेटी लाउनुको लागि खरे खडा गरौँ पुरुषबाट 145 मिनट Oh,
Thank you.
Thank you.
मंडली को उत्तेजना को लागि हाम्रो ब्रदर गाइसले एउटा थुत्नु हुन्छ हुन्छ है आफ्नो मात्रै सोच्नु भनेर तपाईँहरू आज्ञा के हुन्छ तपाईँहरू आज्ञाकारी हुनु भएन है आज्ञाकारी भए भने के हुन्छ त्यसको नतिजा तपाईँहरूले पाइरहनु हुन्छ ल मण्डलीको प्रतिज्ञा चाहिँ आज हाम्रो ब्रदर गायसले यहाँ निकालिदिनु भएको छ हितव देशको छब्बिसको तिन आफूले गर्ने सबै काम परमप्रभुलाई सुम्पिदियो र तिम्रा योजनाहरू सफल हुनेछ ल आफूले गर्ने सबै काम परमप्रभुलाई सुम्पिदियो र तिम्रो योजना सफल हुनेछ यो 2020 वर्षको मण्डलीको प्रतिज्ञा यस अनुसार तपाईँहरू प्रार्थना गरिदिनु होला ल आफ्नो आफ्नो तपाईँको प्रतिज्ञाको छ तपाईँहरूले पछाडिपट्टिबाट 2020 सालको प्रतिज्ञा भनिकन लेखेर तपाईँहरूले सधैँ पढ्ने गर्नुहोस् हुन्छ हामी यो सेवा सकेपछि अब आजको सेवा सक्यो है भोलि 10 बजी नयाँ वर्षको हाम्रो सेवा छ है के भयो हौ नयाँ वर्ष आँध्यारो भयो त हौ ल सुन्नुहोस् भोलि 10 बजी नयाँ वर्षको सेवा छ है अनि भोलि प्रेम भोज पनि हुन्छ है गाउने गरी मासु भात खानु पाउँछ त्यस कारणले कम्ती मात्रै खाएर खाजा मात्रै खाएर आउनु होला है नत्र फेरि यहाँ के भन्छ खाना खेरो जान्छ खानु सक्नु भएन भने बरु खाइसकेर फेरि पकाउने गरी खानुपर्छ है त्यस कारण भोलि चाहिँ गाउने गरी खानुपर्छ नयाँ वर्षमा अगाउने गरी खानु पायो भने वर्षभरि अगाउने गरी खानु पाउँछ है ल त्यस कारणले भोलि 10 बजी आउने सबै आज नआउनेहरू पनि ल्याएर आउने है भोलि नि प्रतिज्ञा कार्डहरू राखिन्छ अनि त्यतिखेर उनले थुच्ने ल हुन्छ हामी प्रार्थना गरौँ है जीवित परमेश्वर तपाईँ परमेश्वर हुनुहुन्छ जो आकाश पृथ्वीका मालिक प्रार्थना हुँदैछ पछाडि हल्ला नगरिदिनु यो के भएको तपाईँहरू आज्ञा पालन गर्नुहुन्न है प्रभुले तपाईँहरूलाई दण्ड दिन्छ यो ख्याल होइन प्रार्थना भनेको
हाम्रा उद्धारकर्ता जीवित परमेश्वर हामी तपाईको चरणमा आउँछौँ तपाईँलाई धन्यवाद दिन्छौँ यो 2020 वर्षको अन्तिम र नयाँ वर्ष 2019 वर्षको अन्तिम दिन र नयाँ वर्ष 2020 वर्षको नयाँ वर्षको पहिलो दिन यो पहिलो घडीमा हामीले ल्याइ पुर्याउनु भयो यतिको दिनसम्म तपाईँले हामीलाई आयोजन कक्ष गर्नुभयो र हाम्रो सहायता गरी बक्सिनुभयो जुनै जस्तो हालतमा हाम्रो भए तापनि तपाईँले हामीप्रति आफ्नो अनुग्रह तपाईँको करुणा तपाईँले हामीप्रति प्रकट गरेर हामीलाई सहायता गरी बक्सिनु भएकोलाई धन्यवाद दिन्छौँ प्रभु जसले तपाईँको आज्ञालाई पालन गरेर स्थिर रहिकन तपाईँको आशिष प्राप्त गर्नुको लागि तपाईँको मुकुट पाउनुको लागि को योग्य भएर तपाईँलाई उही अनुसारको आशिष दिनुहोस् यो हाम्रो बेदी प्रार्थना छ जसले तपाईँको आज्ञाले उल्लङ्घन गरे र प्रतीक भए तापनि उसलाई तपाईँले दया गर्नुहोस् यो हाम्रो बेदी प्रार्थना छ परमेश्वर बाबु हामी प्रार्थना गर्छौँ हाम्रो विभिन्न ठाउँमा मण्डलीहरूमा यहाँ आसियोनबाट जम्मा 19 ठाउँमा हाम्रो भाइहरू सेवा दिनुको लागि गएको छन् यहाँहरूको लागि प्रार्थना गर्छौँ उनीहरूले पनि तपाईँलाई आफ्नो मिनिस्ट्रीमा तपाईँले सहायता गर्नुहोस् यो सङ्गतिद्वारा तपाईँको आशिष भएको होस् तपाईँको राज्यको विस्तार भएको होस् तपाईँको सुसमाचारको प्रचार भएको होस् मण्डलीहरू सुध्रेको होस् र सचिएको होस् आत्माहरू बाँचेको होस् आत्माहरूले पनि प्रभुजी तपाईँको वचन सुनेर उनीहरूको जीवन सच्याउनु सकेको होस् यो हाम्रो बिन्ती छ यहाँ पनि तपाईँले यही प्रकारले तपाईँलाई हामीलाई आशिष दिनुहोस् भनेर हामी बिन्ती प्रार्थना गर्दछौँ अब यो नयाँ वर्षको सुरुको दिन कि हाम्रो जीवनमा प्रभु तपाईँले आफ्नो पवित्र आत्माको उपस्थिति दिइकन तपाईँले सहायता गर्नुहोस् तपाईँको मण्डलीमा प्रभुजी तपाईँको सन्तहरू तपाईँको विश्वासमा तपाईँको घरमा सधैँ रहनु सकेको होस् प्रभु येशु मसीह परमेश्वरको पुत्र जो मसीह भनिकन प्रभुजी परमेश्वरले सारा संसारको मानिसहरूको पापको क्षमा दिनुको लागि उहाँले अभिषेक गर्नुभएको छ प्रभु येशु मसीह बाहेक अरू कसैद्वारा पनि मानिसको पापको क्षमा हुने छैन त्यसै कारणले परमेश्वर बाबु तपाईँले हामीलाई प्रभु येशु मसीहद्वारा हाम्रो पापको क्षमा गरिदिनुभयो यो पापको क्षमा माग्ने पश्चाताप गर्ने पनि हामीलाई प्रभुजी यो ज्ञान दिनुभयो हामीलाई समझ दिनुभयो जसको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु तपाईँको अनुग्रहको समय छैन्जेल जतिजनाले तपाईँलाई प्रभुजी आफ्नो पापको क्षमा माग्छ भने उनीहरूलाई प्रभुजी कृपा गर्नुहुन्छ उनीहरूलाई क्षमा दिनुहुन्छ र तपाईँको आफ्नो निज सन्तान बनाएर यसरी मण्डलीमा राख्नुहुन्छ यस कारणले मण्डलीलाई प्रभु तपाईँले आशिष दिनुहुन्छ अन्तिम दिनमा तपाईँको मण्डलीद्वारा मात्रै तपाईँले आफ्नो सन्तहरूलाई तपाईँको स्वर्गमा प्रभुजी उठाइ लैजानुहुन्छ यही कुरा हामीले प्रभुजी बुझ्ने मौका दिनुभयो र हामीलाई यो के भन्छ पापको क्षमा माग्ने मौका दिनुभयो र हामीप्रति दया गर्नुभयो तपाईँलाई धन्यवाद दिन्छौँ यो वर्षलाई तपाईँले प्रभुजी आशिष दिनुहोस् भनेर हामी यति प्रार्थना गर्छौँ तपाईँले दिनुभएको जुन प्रतिज्ञाको यो आजको यो वर्षको प्रतिज्ञा प्रभुजी आफूले गर्ने सबै काम परमप्रभुलाई सुम्पिदेऊ र तिम्रो योजनाहरू सफल हुनेछ भनिकन हितको देशको 26 अध्यायको 3 पदलाई दिनुभएको छ यसलाई अक्षरश तपाईँले पुरा गरिदिनुहोस् र आज जतिजनाले तपाईँको प्रतिज्ञा जुन थुके र त्यही प्रतिज्ञा अनुसार पनि तपाईँले प्रत्येकलाई आशिष दिनुहोस् र सहायता गर्नुहोस् जसलाई पुरा गर्नको लागि तपाईँले उनीहरूलाई प्रभुजी सहायता गर्नुहोस् भनिकन हामी बिन्ती प्रार्थना गर्छौँ परमेश्वर बाबु यो हाम्रो बिन्ती प्रार्थना हामीलाई उदार मुक्ति दिनु नै प्रभु येशु मसीह बिन्ती गर्छौँ पिता परमेश्वर हाम्रो बिन्ती प्रार्थना सुनेर ग्रहण गर्नुहोस् आमेन अब हाम्रा परमेश्वर पिताको प्रेम प्रभु यीशुको अनुग्रह पवित्र आत्माको मिठो सङ्गति आजदेखि लिएर सारा विश्वमा सर्वपुष्ट भएर ल्याएका तपाईँको पवित्र जन प्रसादमा
हामी सदा सर्वदा एक समान रहेका हामी आशिषको वर्षा मान्दछु ईश्वरका पिता हामी आउँदछु आशिषको वर्षा चिया खाजाको व्यवस्था छ तपाईँहरू चिया खाजामा सहयोग भएर जानु होला गल्ती भयो है एउटा गल्ती भयो हाम्रो प्रतिज्ञा मण्डलीको प्रतिज्ञा चाहिँ हितको सोह्रको तिन रहेछ छब्बिसको तिन होइन सोह्रको तिन हितको देशको सोह्रको तिन ल हाम्रो खाजाको लागि प्रार्थना गर्ने जीवित परमेश्वर हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको आशिष माग्छौँ यो खाजा चियाको लागि पनि हामी आशिष माग्छौँ प्रभु तपाईँको सन्तहरूले तपाईँको रास्ता सिलाइजुली बनाइ डोलाइकन टक्राएको छ टक्राउँदैछ तपाईँले आशिष दिनुहोस् हामी खाइदिकन तपाईँको महिमा पनि योग्य गर्छ प्रभु यसो हामी ती गर्छु प्रार्थना सुनेर प्रार्थना गर्छु जो हामी प्रभु यीशुकै नाममा जो हामी प्रभु यीशुकै नाममा हर्षिताली प्रदान गर्नु प्रभुको आशिष दे Thank you.
कहीं तो जाने ना कर Thank you.